कसैले तपाईलाई सोध्यो अरे तिमी क्रिस्चियन हो भनेर सोध्यो भने तपाईँ के भने? हजुर हो त भन्छ, होइन भन्ने हो त भन्छ। अनि कसैले तपाईलाई सोध्यो अरे उसो भए व्हाट इज क्रिस्चियनिटी? क्रिस्चियनिटी भनेको चाहिँ के हो? इसाईपन भनेको के हो? यसमा म निश्चित छु तपाईले धेरै एक्सप्लेनेसन दिनुहुन्छ। You will give lots of definition and explanation. विभिन्न किसिमको तपाईको व्याख्याहरू गर्नुहुन्छ। मलाई लाग्छ यो कुनै पनि रङ हुने छैन। त मैले आज बिहानीको सन्दर्भमा एउटा मैले यहाँ लेखेको छु, त्यो चाहिँ पुरोहित जना दासले मान थाहा छैन, यो मैले 14 वर्ष अगाडि लेखेको है। म प्राय लेखेको कुराहरू म फ्याँक्दिनँ। त्यसले गर्दा घरमा आउनुभयो भने कागज किताब पाउनुहुन्छ है। अनि मैले यहाँ लेखेको कुरा मैले यहाँ लेखेको छु, त्यो चाहिँ क्रिस्चियनिटी इज द होली स्पिरिट इन एक्सन मेकिङ द वर्ड अफ गड ह्यापन। फेरि म दोहोऱ्याउँदैछु, क्रिस्चियनिटी इज द होली स्पिरिट इन एक्सन मेकिङ द वर्ड अफ गड ह्यापन। नेपालीमा भन्नु हो भने मलाई सहायता गर्नुहोस् है तपाईँको अझै शुद्ध नेपालीले। क्रिस्चियनिटी भन्नाले चाहिँ के अरे भन्दा चाहिँ होली स्पिरिट इन एक्सन अरे। पवित्र आत्मा कार्यशील क्रियाशील गरेर जब काम गर्दछ तपाईँ र मेरो जीवनबाट, अनि लेखेको यो वचनलाई चाहिँ यस हो रहेछ भनेर मान्छेको अगाडि जब प्रमाण दिन्छ नि, त्यो क्रिस्चियनिटी हो। हालेलुया। त्यसको अर्थ वी सर्भ अ लिभिङ गॉड। हामीले जीवित परमेश्वरलाई सेवा गर्छौँ। वी हैव द लिभिङ वर्ड। हाम्रोमा जीवित वचन छ। परमेश्वर जीवित, त्यसले गर्दा वचन पनि जीवित। God is living, word is living. त्यसले गर्दा if you are a Christian, if you are a believer, यदि तपाईँ र म विश्वासी हो भने we should have the life of God in us. हामी भित्र परमेश्वरको जीवन हुनुपर्ने। अनि जब बोल्छौँ जीवन बग्नु पर्ने। And when we speak, life should flow. सबसे साह्रो इसाई जीवनमा केलाई हो कन्ट्रोल गर्नु? भन्नुहोस् त, भन्नुहोस् न, के कन्ट्रोल गर्नु साह्रो पर्छ तपाईँहरूलाई? रिस हुनु चाहिँ मुखै हो। रिस उठेर अब तपाईँले रिसलाई कसरी कन्ट्रोल गर्नु? त्यो त होइन नि त, होइन। किनभने रिस तपाईँको रिस होस् या जेसुकै कहाँबाट निक्लिन्छ लास्टमा? हजुर यही मुखबाट त निक्लिन्छ। त्यही कारण सायद याकुबले साह्रो मनन गरेछ। जेम्स मस्ट हैव मेडिटेटेड अ लट। अनि उसले भनेको छ नि, उसले देख्यो आत्मामा बक्ने, आत्मामा गर्जिने सबैले देखेको याकुबले। Some roar in the spirit, some stammer, some speak in, भनौँ न आत्मामा। उसले लास्टमा के भने याकुबले, जसले आफ्नो जिब्रोलाई बसमा राख्न सक्छ, मलाई लाग्छ उनै के रहेछ, परिपक्कै रहेछ भनेको भनेन। That's what James said. He who can control his tongue, he is a mature believer. जसले आफ्नो जिब्रोलाई, आज म यसमा जोडिरहेको छु, जसले यो जिब्रोलाई, यो सोचाइ यता र उता घुम्ने हाम्रो मन विचारलाई, यो दुईवटा कुरोलाई हामीले कन्ट्रोल गर्न सक्यो भने नि साँच्चै नै हाम्रो जीवनबाट पाप भन्ने कुरा पनि कम्ती नै भएर जान्छ। आमेन। हालेलुया। If you can control your mind, and if you can, that means mind, thought, हैन सबै हुन्छ। And if you can control your tongue, you will sin less. Hallelujah. Hallelujah. कति जनालाई कम्ती पाप गर्नु मन छ? हात उठाइदिउँ त। हात नउठाउनेलाई चाहिँ बेसी नै मन रहेछ। के कसो हो? कति जनालाई कम्ती पाप गर्नु मन छ? हात उठाइदिउँ न हौ। छेउकोलाई भन्नुहोस् त, यस्तो हात उठाएर भन्नुहोस् न छेउकोलाई, तिम्रो मुख सम्भाल, तिम्रो सोचाइलाई पनि सम्भाल, अन्त तिमीले पाप गर्ने छैनौ। हालेलुया। यो दुईटाले यस्तो धोका दिन्छ हो कि होइन भन्नुहोस् न? हो, प्रेज द लर्ड हो भन्दैछ। किन मैले पनि धोका खाएको, तपाईँले पनि धोका खाएको। यो दुईटाले गर्दा यति साह्रो हामी इसाई जीवनमा चिप्लिन्छौँ। तर प्रभुको अनुग्रहमा
God in His grace lifts us up every time we fall. प्रभुको अनुग्रहमा उहाँले हरेक पल्ट हामी गिर्दा चिप्लिँदा उहाँले हामीलाई के गर्नुहुन्छ? उठाउनुहुन्छ, उचाल्नुहुन्छ। अब यो मैले किन भन्दैछु भन्दा म बिस्तारै आज अभिषेकपट्टि गइरहेको छु। जब पवित्र आत्माको अभिषेक अब थुप्रो छ। What is anointing भनौँ न सुरुमा। अभिषेकको सुरुमा के हो? के होला भन्दा थुप्रो यहाँ पास्टर बाबुले तपाईले सोध्नु भयो भने सबैले आफ्नो आफ्नो अनुभव अनुसार तपाईहरु सबैले आफ्नो आफ्नो अनुभव अनुसार एउटा व्याख्या दिनुहुन्छ। We might give our own definitions maybe according to what we know, what we have learned and according to our experience. आफ्नो अनुभव आफूले सिकेको, सुनेको, बुझेको अनुसार हामीले अभिषेक के हो भनेर हामीले के दिन सक्छौं? व्याख्या दिन सक्छौं। भुल हुँदैन किनकि यो तपाईको अनुभव होला। साधारणबाट म सुरु गर्दैछु। Anointing is the power or the ability of God that comes upon one's life. अभिषेक भन्नाले साधारण यो परमेश्वरको के भनौं उपस्थिति, यो परमेश्वरको शक्ति, यो परमेश्वरको सामर्थ्य हो जुन चाहिँ एउटा जीवनमाथि आउँदछ। हालेलुया। अनि त्यो साधारण जीवन असाधारण हुन्छ। And that natural life becomes supernatural. Amen. हेर्नुहोस् त परमेश्वरले तपाईको यो साधारण जीवनलाई असाधारण बनाउन चाहनुहुन्छ। God wants to make you a supernatural person though you are natural. अब यसलाई म अगाडि अझै बढाउनु हो भने पवित्र आत्मालाई लगभग 15 देखि सायद 19 वटा विभिन्न कुरासँग बाइबलमा तुलना गरिएको छ। Almost 12, 15, 19 things Holy Spirit is compared to. पवित्र आत्मालाई धेरै कुरासँग तुलना गरिएको छ। के सँग तुलना गरिएको छ? पवित्र आत्मालाई के सँग तुलना गरेको छ? यति बेला भन्नुस् त। आगो, फायर, अरु पानी, वाटर, हजुर बतास, विन्ड, के भन्नु त यहाँ? तेल, ओइल। अनि तपाईले याद गर्नुहोस् पानी जसले भन्नुभयो नि पानी पनि 3 किसिमको पानीसँग तुलना गरेको छ। एउटा बग्ने पानी, हैन, किसिमको कुवाको पानी हो तर विभिन्न किसिमको पानी, एउटा जोरसँग बग्ने खोलासँग पनि तुलना गरेको छ। So even water, there are 3 different types of water the Holy Spirit is compared to. अनि त्यो अनुसार थुप्रै छ। खासकोसँग पनि तुलना गरेको छ, लुगाको टुक्रा भनौँ न है, अरु के सँग तुलना गरेको छ। ठिकै छ। आज म एउटा कुरा चाहिँ अलिकति म जोड गरेर हेर्नेछु। त्यो चाहिँ के हो भने when we anoint people, जब हामीले मानिसहरूलाई अभिषेक गर्छौं कसरी गर्छौं? के लगाएर गर्छौं? प्राय भन्नुस् न तेल। अनि सबै ईसाई दुनियाँमा सबले चिनेको चाहिँ के हो? तेल। Oil is the most common, है। तेललाई हामीले सबसे एउटा चिनेको सबै मण्डली ईसाई दुनियाँमा जुनसुकै समुदायमा पनि यो तेललाई चाहिँ के गरेको छ? ग्रहण गरिएको छ। Oil is the most accepted form of the Holy Spirit or anointing. आज म तपाईहरुसँग मजा लाग्यो। यो तेलको नाम के रहेछ? असली तेल अरे। नाम राम्रो रहेछ। कस्तो अरे? असली भनेको के हो? Original. Today I want to talk about असली तेल। म आज असली तेल साँचो अभिषेकको विषयमा केही कुराहरु म तपाईहरुसँग बाँड्न चाहन्छु। यो हैन है, यो कम्पनीलाई मैले प्रमोट गरेको हैन, तर मैले तपाईलाई आज अभिषेकको केही कुराहरु राख्न गइरहेको छु। धेरै पल्ट म एउटा कुरा भन्न चाहन्छु। We as believers are guilty of making the anointing cheap. हामी विश्वासीहरु एउटा कुराको लागि हामी दोषी छौं। मण्डलीहरु हामीले अभिषेकलाई सारै हल्का र सस्तो बनाएका छौं। याद छ तपाईलाई पुरानो नियममा भने अहिलेसम्म हामी धेरै जना प्राय खरानी भइसक्यो। के भइसक्यो अरे? खरानी। If we were living in the Old Testament, यदि हामी पुरानो नियममा बसिरहेका थियौं and we played jokes with the Holy Spirit,
with the holy things of God. अनि परमेश्वरको पवित्रता र परमेश्वरको पवित्र कुरोहरूसँग हामी खेलवाड गरेको भए अहिलेसम्म हामी नष्ट हुन्थ्यौँ. We would have been destroyed by now. र परमेश्वरको अनुग्रहमा हामी आज जीवित छौँ. हालेलुया. But still a warning चाहिँ छ है. र पनि परमेश्वरसँग खेलवाड गर्नेहरूलाई नयाँ नियममा पनि वार्निङ चाहिँ छ. अब म पवित्र आत्मालाई जसरी तेलसँग तुलना गरेको छ, म मोसादेखि नै सुरु गर्छु. जब परमेश्वरले when God told Moses to prepare the anointing oil, जब अभिषेकको तेल मोसा तैँले के गर्नेछस्? तयार गर्नेछस्. हेर्नुहोस्, मोसाको विषयमा हिजो नै हामीले हेरिसकेको छौँ. मोसा नम्र पनि हो, रिसालु हो कि होइन? रिस पनि उठेकै हो. तर मोसालाई परमेश्वरको पवित्रताको कदर पनि थियो. हालेलुया. अब मोसालाई परमेश्वरले जब हुकुम दिनुभयो अभिषेकको तेल कसरी बनाउनु, त्यसमा हामी आज बिहानी अलिकति हामी बायोलोजी जियोग्राफी पढ्छौँ नि त. बायोलोजी पढ्छौँ होइन, के भन्छ, बोटनी पढ्छौँ. तपाईले आफ्नो बाइबल एक्सोडस च्याप्टर 30 द प्रिपरेसन अफ द होली अनोइन्टिङ ओइल, प्रस्थानको 30 अध्यायमा त्यो पवित्र अभिषेकको तेल कसरी तयार गरिन्थ्यो अनि प्रभुको नियम, मान्छेको होइन, प्रभुले कसरी गर्नु भनेको थियो त्यो हामी पढ्छौँ 22 पददेखि सायद 33 पदसम्म. 22 to 32. धेरै पल्ट यो हामीलाई यो पुरानो नियम बोरिङ लाग्छ भन्छ नि. के लेखेको कसको बाउको अरे कसको बाउको अरे कसको छोरा नाम दिन्छ. हरेक कुरामा के रहस्य लुकेको छ. इफ यु वान्ट टु नो अबाउट अनोइन्टिङ, यदि तपाईँ अभिषेकको विषयमा जान्न चाहनुहुन्छ भने खालि नयाँ नियम पेन्टिकोसदेखि यता हेरेर हुँदैन. त्यसको जरामा जानु हो भने चाहिँ पुरानो नियमलाई कोट्याउनै पर्छ. अब पुरानो नियममा कोट्याउँदा, खोल्नुभयो बाइबल? प्लिज ओपन योर बाइबल्स है. 22 पददेखि म पढ्दैछु, 30 अध्यायको 22 देखि. हामी सबैजना पढ्न सक्छौँ. लेट्स रिड टुगेदर अप टु 33. अलिकति लामो छ तर हामी पढौँ ल, कारण यहाँ एकदमै तपाईँले यहाँ पाउनुहुनेछ. फेरि पढौँ त सबैजना. फेरि परमप्रभुले मोसालाई भन्नुभयो, तैँले मुख्य मसाला अर्थात् 500 सेकेल तरल मुर्रा र त्यसको आधा अर्थात् 250 सेकेल दालचिनी र 250 सेकेल सुगन्धित काठ र पवित्र स्थानको सेकेलको हिसाबले 500 सेकेल तेजपात र 1 हिन भद्राक्षको तेल लिएर अभिषेक गर्ने पवित्र तेल बनाउनु. के बनाउनु? पवित्र तेल बनाउनु अर्थात् बास्ना दिने सुगन्धित मसाला बनाउनेले झै बनाउनु. अभिषेक गर्ने त्यो पवित्र तेल होस्. त्यो तेल के भएको होस् अरे? पवित्र भएको होस्. तपाईँको पेन लिएर मार्क गर्नुहोस् त. पवित्र तेलमा, अभिषेकको तेलमा कतिवटा चिज हाल्यो भन्नुहोस् त? जडीबुटी कतिवटा हाल्यो? कारण हामीलाई नेपालीमा यो बानी छैन. कतिवटा हाल्यो? अन्डरलाइन गर्दै जानुहोस् त. एकछिन 1 मिनट आज होमवर्क गरौँ न. आफ्नो बाइबलमा केही छैन. तैँले मुख्य अर्थात् 500 सेकेल तरल मुर्रा, ओके न, र त्यसको आधा अर्थात् 250 सेकेल दालचिनी र 250 सेकेल सुगन्धित काठ र पवित्र स्थानको सेकेलको हिसाबले 500 सेकेल तेजपात र 1 हिन भद्राक्षको तेल. कतिवटा भयो हजुर? 5 वटा छ. 5 वटा विभिन्न रस, विभिन्न तेल मिलेर लास्टमा के भएको रहेछ? अभिषेकको तेल. अब आजको दिन हामी यो 5 हामीमा छैन होला, के बनाउँदैन. हामी कारण इन्डियामा छौँ, हामी सायद अहिले इजरायलमा अझै बनाइरहेका छन्. किसिमको थप पनि होला, कटाकट पनि होला. तर परमेश्वरले भन्नुभयो तैँले अभिषेकको तेल बनाउँदा यो 5 वटा कुरा चाहिँ त्यो अभिषेकको तेलमा हालेको हुनु पर्छ. अझै हेरौँ त 26 देखि. भेट हुने पाल र साक्षी पातीको सन्दुक र टेबल, त्यसका सबै सामान समेत र पानस, त्यसको सबै सामान समेत र धूप वेदी औ होम वेदी
त्यसका सबै सामानहरू समेत र धुने बाटा त्यसका खुट्टाहरू समेत त्यसैले अभिषेक गर्नु। यसरी यिनीहरूले पवित्र गर्नु र ती महापवित्र हुन्। जुन चिजले तिमीलाई छुन्छ त्यो पवित्र हुनेछ। यहाँ सानो एउटा छनक दिँदैछ, जे कुरोले पवित्र तेललाई छोएको छ त्यो चिज पनि के हुन्छ अरे? पवित्र अथवा अलग गरिएको। पवित्रताको साधारण मतलब के हो? अलग गरिएको। अनि प्रभुले भनेछ मोसालाई, तेल त बनाइस् तर त्यो तेल जहाँनिर प्रयोग हुन्छ, आजको दिन सम्झिनुहोस्, यो माइकलाई त्यो तेलले छुयो भने यो माइक के हो? अलग गरिएको, पवित्र। आज यो जग्गालाई छुयो भने यो के भएको छ? यो अलग भएको छ, पवित्र गरिएको छ। अरु के छ? 30 पद, हारुन र त्यसका छोराहरू समेतलाई अभिषेक गरेर तिनीहरूलाई पवित्र गर्नु र तिनीहरूले पुजारी पदमा मेरो सेवा गरून्। औ इस्राएलीहरूलाई यसो भन्नु, त्यो तिमीहरूका पुस्तौँभरि मेरो निम्ति पवित्र अभिषेक तेल होस्। त्यो कोही मानिसको शरीरमा नखन्याओस्। कहाँ नखन्याओस्? शरीरमा नखन्याओस्। औ मिसाएर त्यो जस्तै अरू केही नबनाउनु। त्यो चाहिँ पवित्र हो र तिमीहरूका निम्ति पनि पवित्र होस्। औ जसले मिसाएर त्यो जस्तै केही बनाउला अथवा त्यसबाट कोही अन्य मानिसको शरीरमा लगाउला, त्यो आफ्नो मानिसहरूबाट बहिष्कृत हुनेछ। वार्निङ पनि रहेछ यहाँ त, हो कि होइन भन्नुहोस् त? त्यो तेलले whatever touches the anointed oil or whatever anointed oil touches becomes holy. जे कुरालाई पवित्र तेलले छुएको छ, छड्किएको छ, त्यो के भएको छ? अलग गरिएको छ, पवित्र भएको छ। त भन्दैछ यहाँ, होशियार हो है। अहिले हाम्रो शब्दमा भने जहीँसुकै छड्ने काम पनि छैन भनेको हो नि त। जोसुकैलाई छड्के काम पनि होइन। यहाँ त वास्तवमा अंग्रेजी बाइबलमा त भनेको छ, जो अइजरायली थियो, जो यहुदी थिएन, अहिलेको भाषामा भने जो विश्वासी होइन, अभिषेकको तेल उसको लागि होइन भनौँ न अहिलेको भाषा अनुसार। अनि यसरी भनेको छ शरीरमा, फ्लेश भनेर अंग्रेजी भाषाले भनेको छ, इट शुड नट बी पोर्ड अन फ्लेश। शरीरमा भनौँ यो मासुमा मान्छेको के खनाइनु हुँदैन? तेल खनाइनु हुँदैन, मिसाइनु हुँदैन। परमेश्वरको यो कानुन थियो। आज इसाई दुनियाँमा प्रब्लम, समस्या कहाँ छ? वेयर इज द प्रब्लम सिटी इन द क्रिस्चियन वर्ल्ड भन्दा चाहिँ the anointing is getting mixed with the works of the flesh. अभिषेक चाहिँ शरीरको कामहरूसँग मिश्रित भइरहेको छ। अनि जुन चाहिँ काम अभिषेकले गर्नुपर्ने, धेरै मान्छेले शरीरले कपी गर्न खोज्दैछ। त्यहाँ भनेको छ, यस्तै तेल तैँले अरू कुरा बनाउने छैनस्। यो जस्तो भने अहिलेको भाषामा भने तैँले कपी गर्ने छैनस्। जस्तो मैले तँलाई आज्ञा गरेको छु तेल त्यस्तो मात्र हुनुपर्छ। त्यो भन्दा कम्ती पनि होइन, त्यो भन्दा बेसी पनि होइन। मेरो तेलले आफ्नो काम गरिहाल्नेछ भनौँ न। टुडे, आजको दिन तपाईँलाई म दुःखको कुरा भन्छु, people manifest fake anointings. यो दुःखको कुरा हो। आजको दिन धेरै जग्गाहरूमा मिश्रित यहाँसम्म छली अभिषेकको प्रदर्शनहरू पनि भइरहेको छ। तपाईले यो टिभीमा पाउनुहुन्छ, युट्युबमा पाउनुहुन्छ, जग्गा जग्गामा पाउनुहुन्छ, हाम्रै संसारमा पनि पाउनुहुन्छ। परमेश्वरको कुरो चाहिँ कपी गर्ने कुरा होइन। आमेन, हालेलुया। उहाँ चाहिँ ओरिजिनल हुनुहुन्छ। ही इज द बिगिनर अफ एभ्रिथिङ। हरेक कुरोको सुरुवात गर्ने नै परमेश्वर हुनुहुन्छ। याद गर्नुहोस्, कपी गर्ने एउटा मात्र छ संसार, त्यो चाहिँ दुष्ट हो। अनि यदि दुष्टले प्रेरित भएको छ भने त्यहाँ हामी छलमा पर्छ। त्यसले गर्दा आज म तपाईँलाई एउटा वार्निङसँग यहाँ सुरु गरिरहेको छु। अब निकै टेन्स भएको जस्तो छ है। अब बिस्तारै हल्का प्रकारले जाउँ है। आज म अलिकति समय लिन्छु, हुन्छ? तर यो पाठलाई म अन्त्याउन चाहन्छु। त्यो चाहिँ के हो भने, बिरयानी बनाउँदा के हाल्नुपर्छ? मसाला खालि पकाउनु, मसाला, अरू के हाल्नुपर्छ?
चामल हाल्नु पर्यो, आलु हाल्नेले आलु, मासु हाल्नेले मासु, सबै गरिसकेर के गर्नुपर्छ? डेक्चीमा हाल्नुपर्छ। त्यहाँदेखि कमसेकम आगो त लाउनुपर्छ। डेक्चीमा हाल्ने बित्तिकै पाक्छ। त्यो मैले भन्न खोजेको इन्ग्रेडियन्ट्स भन्छौँ नि हामीले। कसैको खाना मिठो छ भने, विशेष आमा दिदी बहिनी दाजुभाइ पनि कोही पकाउनुमा इन्ट्रेस्ट छ भने, औ तिमीले के हाल्यौ यसमा, मिठो भयो भन्छ नि। हामीले के सोधेको? इन्ग्रेडियन्ट्स, यसमा के हालेको छ, के हालेको छैन। तपाईँले अहिले बजारमा गएर जे पनि किन्नुहोस्, बदम मिठाई किन्नुहोस्, ब्यागमा के लेखेको हुन्छ? इन्ग्रेडियन्ट्स लेखेको हुन्छ कि हुँदैन? कम्पोजिसन लेखेको जस्तो नि। तपाईँले सानो भुजाको प्याकेट किन्नुहोस्, त्यसमा पनि लेख्नु अनिवार्य छ, सरकारको हुकुम छ। यहाँ के हालेको छ त्यो लेख्नै पर्छ। नुन हालेको छ भने, अजिनामोटो हालेको छ, लेख्नुपर्छ कति हालेको छ त्यो पनि। परमेश्वरको यो चाहिँ अभिषेकको तेल, अभिषेक पाउनु र अभिषेकलाई कायम गर्नुलाई यो प्रभुको इन्ग्रेडियन्ट हो। इफ यु वान्ट टु गेट द अनोइन्टिङ एन्ड मेन्टेन द अनोइन्टिङ, दिस इज द रेसिपी। एज अ रेसिपी हामी भन्छौँ नि, रेसिपी खाना पकाउने रेसिपी। अभिषेक थाप्ने मात्र होइन, थापेको अभिषेकलाई बढाएर कायम राखेर अन्तसम्म जानु हो भने प्रभुले भन्दै रहेछ, तेरो अभिषेक यदि झुटो नठहरिनु हो भने यो 5वटा कुरा तेरो अभिषेकमा मिसेको हुनै पर्छ। आमेन, हालेलुया। If you want the anointing and increase in the anointing and maintain and sustain the anointing, the 5 ingredients must be there. Hallelujah. अब यो तेल चाहिँ केमा चलाइन्थ्यो भन्दा राजाहरूलाई, पुजारीहरूलाई, अगमवक्ताहरूलाई अनि मन्दिरको कुरोहरूलाई के गर्नमा, अलग गर्नमा भन्छौँ नि हामीले, अभिषेक गर्नमा चलाइन्दथ्यो। अब यो तेल कसरी चलाइन्दथ्यो होला? अब यहाँ हारुन र उसको छोराको विषयमा भने कि भनेर मुख्य पुजारी र अरू पुजारीहरूलाई के गर्नु, केले अभिषेक गर्नु? मैले दिएको यो पवित्र तेलले अभिषेक गर्नु। अब हामी चाहिँ चिनो स्वरूप, हामीले चिनो स्वरूप तेल के गर्छौँ? तेल लाउँदा कसरी गर्छौँ भन्नुहोस् न? तपाईँहरूलाई तेल लगाएको छ कहिले? हजुर लगाएको छ। कति लगाइदियो? 1 लिटर? अलिअलि तेल यस्तो गरेर प्रभुको दासले, के नराम्रो होइन, कहिले यसो छुइदिन्छ, कहिले अलिकति बेसी छ भने छ्याप्पै लगाइदिएन कि कसो। धेरै धेरै किसिम छ नि आजकल त जान, होइन भने एकजनाले मैले देखेको छु है, नराम्रो भनेको होइन, छुनु नपरोस् भनेर बोतलमा त्यो रोल गर्न जस्तो लाग्दो रहेछ। अभिषेकको तेल यसो गरेर लाग्छ, नराम्रो छैन, मैले देखेको छु त्यो लगाउँछ, कसैले नराम्रो भनेको पनि होइन। अब पुरानो नियममा चाहिँ अभिषेकको तेल कसरी लगाइन्थ्यो होला बुझ्नु हो भने, इफ यु वान्ट टु नो हाउ अ पर्सन वाज अनोइन्टेड इन द ओल्ड टेस्टामेन्ट, रिड साम 133। भजन 133 पढ्नुहोस्। त्यहाँ के भनेको छ? कति मनोहर, कति असल जब समाजका दाजुभाइहरू एकतामा रहन्छ। त्यो त कस्तो अरे, हर्मोन पर्वतमा झरेको के अरे शीत। शीत कसरी झर्छ भन्नुहोस् न? शीत झर्दा यहाँ माइकमा झर्छ, त्यहाँदेखि उहाँ झर्छ, उहाँ झर्छ। शीत कसरी झर्छ हामी छुट्याउनै सक्दैन। एउटा यहाँ परेछ, यहाँ परेन, होइन। शीत आएपछि त्यसले सबै इलाकालाई लफरक्कै पार्छ। कस्तो अरे? लफरक्कै। पक्का चलाउनुहोस् न, के अरे? लफरक्कै। अनि अलिकति तल्लो पदमा 133 ले के भनेको छ? त्यो त एकतामा बस्दा अभिषेक कस्तो हुन्छ अरे? हारुनको दाह्रीबाट छुएको, त्यहाँदेखि कहाँ पुग्दो रहेछ? वस्त्रको किना, खुट्टाको तल तल जुत्तासम्म भनेको। त्यसको मतलब राम्रो बुझ्नुहोस् है, यहाँ तपाईँले अघि हिसाब देखिँदैन, कुनै कति सेकेन्ड भने कि भनेन। यो चाहिँ एकछिनको लागि होइन, हरेक समय अभिषेक हुँदा मिनिमम यति तेल हुन्थ्यो। त्यसको मतलब हरेक जहाँनिर तपाईँले 500 सेकेन्ड भनेर पढ्नुहुन्छ, मुरा 6 केजी हाल्नु पर्थ्यो। त्यहाँनिर दालचिनी भनेको छ 3 केजी हाल्नु पर्थ्यो। त्यसको मतलब लगभग 25-30 केजीको तेल एउटा कुरोमा खनाइन्दथ्यो।
हारुनलाई यदि खनाउनु हो भने अब बुझ्नुभयो होला, तुरुरु चुवाको होइन रहेछ। अलिकति चुवाएको तेल यहाँदेखि खुट्टासम्म लखरख हुन्छ? हजुर हुँदैन। अहिलेको मेरो भाषामा भन्नु हो भने झन्डै झन्डै हिजो राति पानी कतिजनाले पानीले भेटे हिजो? बुझ्नुभयो? तपाईँको छाता थियो होला। यदि तपाईँ छाता नभएर त्यो ब्लक भएको तुङसुको पानीबाट तपाईँ हिजो गयो भने तपाईँ कसरी घर पुग्थ्यो? कुन चाहिँ शब्द चलाउनुहोस् त? लुक्लुक्कै। हारुनको यत्रो दाढीमा यहाँनिर थुप्पै हालेर यहाँसम्म चुन्थ्यो। बुझ्नुभयो? He used to be drenched with oil. तेलले यति साह्रो खन्याएको हुन्थ्यो, केस भित्र भिजेर बगेर तेलबाट दाढीबाट बगेर उसले लगाएको वस्त्र कस्तो मोटो हुन्थ्यो, त्यो पनि भिजेर किनारमा गएर। अहिलेको भाषामा हो भने हामी के भन्छौँ? पानीमा कस्तो भिजे कि कसरी हिँड्यो अरे? छप्लङ छप्लङ। कस्तो अरे? छप्लङ छ। यति साह्रो तेलले भिजेर लुथुर्क भएको हुन्थ्यो। हारुन हिँड्दा नि छप्लङ छप्लङ हुन्थ्यो। आमेन, हालेलुया। अनि सम्झिनुहोस् न, हारुन होस् अरू पुरोहित होस्, जब त्यो छप्लङ छप्लङ भएको त्यो सुगन्धित तेलले भिजेर ऊ हिँड्दै गर्दा नि त्यो तेल कस्तो थियो भनेको छ? सुगन्धित। छेउको भित्र घरभित्र बसेको मान्छेले पनि सुन्दा के हुन्थ्यो होला? अभिषेकको तेल गनाउँथ्यो, बास्ना आउँथ्यो। अनि उनीहरूले के भन्थ्यो होला? प्रभुको जन हिँड्दैछ। हालेलुया। को हिँड्दैछ? प्रभुको अभिषेक्त जन हिँड्दैछ। आज अभिषेक्त ईसाईहरू चाहिँ तपाईँले आफूलाई अभिषेक्त छु भन्नुहुन्छ भने म दान र वरदानमा म ल्याप्पै छु भने हिँड्दा नि मान्छेले चिन्नु सक्नुपर्छ यो चाहिँ अभिषेक्त जन हिँडेको। बोलीबाट सुक्नुपर्छ, तपाईँको रहनसहनबाट बुझ्नुपर्छ यो अभिषेक्त जन हो। चर्चमा अभिषेक लियो, छप्लङ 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 छप्लङ, रक्तको ओह्रालोमा हेर्दा ए भनेर स्वर सुन्दा चाहिँ कुन चाहिँ जन हेर्दैछ? बुझ्नुहुँदैछ मेरो? कारण त्यहाँ भनेको छ अभिषेकसँग खेलवाड छैन रहेछ। आजको दिन why are we losing our anointing? किन मण्डलीहरूले अभिषेक हराइरहेको छ? किन अभिषेक त जनहरू चाहिँ स्टेजमा चाहिँ अभिषेक, बाहिर चाहिँ छैन त अभिषेक? Why? Is the anointing meant only for the stage or is the anointing meant to live in the world? अभिषेक चाहिँ स्टेजमा खालि प्रदर्शन गर्नलाई हो कि अभिषेक चाहिँ समाजमा पनि जिउनलाई हो? के हो त? संसारमा जिउनु परेको छ अभिषेक जनहरू त। अनि यहाँनिर सानो छनक दिइरहेको छ, शरीरमा तेल खन्याइनु हुँदैन। आमेन, हालेलुया। The anointing oil should not be poured in the flesh. शरीर र तेल मिल्यो भने त्यहाँ प्रदूषण हुन्छ, सुगन्ध होइन। When oil and flesh mixes, there is pollution. There is no perfume there. Hallelujah. आज त्यो बाइबलले भन्न खोजेको चाहिँ don't pour anointed oil on the flesh भनेको मतलब चाहिँ पवित्र तेल चाहिँ अभिषेकको तेल चाहिँ शरीरमा नघटाउ भनेको चाहिँ निधारमा नलागु भनेको होइन। यसलाई उल्टा नबुझ्नुहोस्। यो भनेको छ शरीरको कामसँग चाहिँ अभिषेकलाई मिसावट नगर। अझ यो वार्निङ छ तपाईँ र मलाई। आज प्रभुको अभिषेकको बदनाम भएको छ हाम्रो शरीरसँग मिसिएर। The anointing has been defiled. The anointing has been bad named. Why? किन भन्दा चाहिँ because of the works of the flesh. हाम्रो शरीरको कामहरूले गर्दा। त्यही कारण पौल प्रेरितले भन्दछ I die daily. म दिनहुँ मर्दछु। अनि उले के भनेपछि For me to live is Christ and to die is gain. त्यसले उले भन्न सक्यो म दिनहुँ मरेको कारणले गर्दा मरे भने पनि मेरो लागि त लाभ छ, जिउनु हो भने ममा ख्रीष्ट जिउने छ। हालेलुया। सम्झिनुहोस् त हारुन, उसको त्यति बेला पुरानो नियमका भनौँ न पुजारीहरू जब उनीहरू मन्दिरबाट अभिषेक भइसकेर फर्किँदै थिए, गल्लीमा हिँड्दै थिए, उनीहरूको टेन्ट जस्तोहरूमा बस्थ्यो होला, तम्बु जस्तोमा बस्थ्यो होला, त्यति बेला उनीहरू त्यहाँ बिचबाट हिँड्थे। त्यो जग्गा के हुन्थ्यो रहेछ? सुगन्धले मान्छेले हेर्नु पर्दैन थियो, पर्दा ओछ्याएर भने
उघारेर, they did not have to peep out who was walking. Because of the aroma, they knew the holy man was walking. Hallelujah. त्यो सुगन्धले उनीहरूलाई थाहा हुन्थ्यो पवित्र जन हिँड्दैछ. Hallelujah. Today, आजको दिन म तपाईलाई एउटा कुरा भन्न चाहन्छु, यसलाई उल्टा नलिदिनुहोस्. अन्य भाषाको जग्गा छ, हो कि हैन? We need anointing. We need tongues. हामीलाई अगमबानी चाहिन्छ. We need prophecy. We need word of wisdom, word of knowledge. हामीलाई ज्ञानको वचन, बुद्धिको वचन, healing, चंगाई, miracles, signs and wonders, चिन्ह चमत्कार सबै कुरो चाहिन्छ. तर आज प्रभुको नामलाई बदनाम चाहिँ दान वरदानले गरेको छैन, दान वरदान बोक्ने व्यक्तिले गरेको छ. A bad name to our Lord has come, not because of the gifts of the Spirit, but the person who is operating in the gifts of the Spirit. Why? किन भन्दा चाहिँ त्यो व्यक्तिको अभिषेक चाहिँ अझै पनि शरीरको कामसँग मिसिएको छ. Because the anointing is still mixed with the works of the flesh. अनि सुरुमा हेर्नुहोस् त, the first time anointing oil was made, प्रथम पल्ट जब अभिषेकको तेललाई मोसाले बनाएछ, प्रभुले भनेको रहेछ यो अभिषेकको तेल पवित्र हुनेछ. This is a holy anointing oil. It should not be mixed with flesh. यो शरीरको कामहरुसँग मिक्स हुनु हुँदैन. हालेलुया. सुन्नु हुँदैछ? बत्ती आइहाल्छ, के छैन सुर्ता नगर्नुहोस्. तर आज तपाईले यो बुझ्नु हुँदैछ कि छैन? जब आज बिहानै म उठे है, म 6 बजे यो पढिरहेको थिएँ, म आफै भित्र स्ट्रगल भइरहेको थियो. I was struggling within myself. अनि म भित्र स्ट्रगल, म भित्रको त्यो के भनौं चहल पहल चाहिँ के थियो भने बडो नराम्रो, यसलाई उल्टा नलिदिनुहोस्, बडो भन्दा मेरो जीवनबाट आजको लागि चंगाई नबगोस्, तर मेरो जीवनलाई देख्दा मान्छेले कमसे कम प्रभुलाई चाहिँ चिनोस्. त्यो भन्नेमा चंगाई हुँदैन भनेको हो हैन. हामीलाई चंगाईको वरदान चाहिन्छ. हामीलाई चिन्ह चमत्कारका दान वरदानहरू चाहिन्छ. We need the different gifts of the Holy Spirit. We need the power, the miracles. But we need a Jesus character in our lives. हामीलाई येशूको चरित्र भएका विश्वासीहरू आज चाहिएको छ. आज समस्या, what is the problem today? समस्या चाहिँ के छ भने gifts are flowing. दान वरदान बगिरहेको छ. The world is confused. संसार चाहिँ अन्योलमा परेको छ. किन भन्नुस् त? मान्छेले हेर्दैछ दान वरदान बग्दा येशूको शक्ति बग्दैछ, मान्छेलाई हेर्दा केही फरकै छैन, येशू जस्तै छैन. त्यसले गर्दा आज तपाईँ र मैले यो बिहानी हेर्न परेको छ, हाम्रो अभिषेक सकिँदै त छैन. हाम्रो अभिषेक, is the anointing there in your life or is it diminishing? Is it drying up? के त्यो सुक्खा पो हुँदैछ कि अभिषेकको तेल? त्यसले गर्दा आज बिहानी म तपाईहरुसँग यो कुरा राखिरहेको छु. Let the holy things of God be treated holy. परमेश्वरको पवित्र कुराहरुलाई तपाईलाई मैले पवित्र राख्न सक्नुपर्छ. फेरि म जोड दिन्छु, don't pour the holy anointing oil on the flesh. शरीर र शरीरको कामहरुमा चाहिँ अभिषेक नमिसिएको होस्. यो चाहिँ प्रथम हुकुम थियो कसलाई? मोसालाई. कसलाई थियो अरे यो? मोसा. That was the first, I would say one of the first commandments regarding anointing oil to Moses. त्यसको मतलब प्रथम अभिषेकको तेल बनाउने को थियो रहेछ? मोसा. Moses was the first person to make the anointing oil. And who gave the recipe? बनाउने तरिका कसले देखाएको रहेछ? परमेश्वरले. के भुल होला? Any mistakes? छ? छैन. यति बार अब नेक्स्टमा हामी जान्छौँ. छेउकोलाई हेरेर भन्नुस् न, औ साह्रो टेन्स नहो न भन्नुस् न. सबजना टेन्स भएर हेरिरहेको छ. अब अलिकति सास फेरौँ न. नम्बर 1, अभिषेकको तेल बनाउँदा के हाल्नु भनेको थियो हेर्नुस् त? हजुर, मुर्रा
Myrrh was the first ingredient. हो हेर्नुहोस् न तपाईको बाइबलमा तरल मुर्रा के लेखेको छ होला हो मुर्रा myrrh was the first ingredient. आज बिहान मैले अलिकति बोटनी पनि पढे यो मुर्राको विषयमा मैले खोज्दै थिएँ बोटनी पनि पढे अनि मैले आफै किताबहरू पनि निकाले सबै खोजे अनि त्यो चाहिँ के हो भने जुन चाहिँ अरेबियाको रुखबाट यो निक्लिन्छ मुर्रा एउटा रसको रूपमा it comes out in the form of a teardrop. आँसुको थोपा जस्तो नि यो अरेबियाको यो जुन चाहिँ रुख छ मैले रुखको नाम पनि यहाँ लेखेको छु कमिफोरा ट्री भन्दो रहेछ यो ट्रीको यो रुखको तलबाट छिप्पिएको भागबाट निक्लिँदो रहेछ यो आँसु जस्तो भनौँ न थोपाको रूपमा भन्नु हो भने टप्पै चुहिहाल्ने छ भने के भन्छ नि चोप भन्छ नि चोपलाई के भन्छ इङ्ग्लिसमा मलाई थाहा छैन त्यो चोप जस्तो निक्लिँदो रहेछ इट कम्स आउट लाइक अ लेग्युम आउट अफ द ट्री अनि त्यो चोप जस्तोलाई चाहिँ एल्कोहल जुन छ भने फेरि रक्सी भनेको होइन फेरि एल्कोहल जुन चाहिँ स्पिरिट भन्छौँ न हामीले त्यसले धुँदो रहेछ ताकि त्यसको सबै च्याप भएको कुराहरू मैलाहरू सबै के भएको होस् इट्स वास्ड विथ एल्कोहल सो द्याट इट इज प्योरिफाइड त्यहाँदेखि यसलाई बफाइँदो रहेछ बाफ यसलाई स्टिम दिँदो रहेछ अनि जब यो स्टिम दिन्छ यो त्यति बेला यो हिटले गर्दा चाहिँ बिस्तारै यो तेलको रूपमा तप यो चिप्टाएको जुन चाहिँ आँसुको थोपा जस्तो छ त्यहाँबाट निक्लिन्छ त्यसले गर्दा नम्बर 1 if you want the anointing of the Holy Spirit and you want it to be sustained in your life पवित्र आत्माको अभिषेक तपाईँ चाहनुहुन्छ अनि यो चाहिँ तपाईको जीवनमा जीवनभर रहिरहेको हुन्छ भने चाहनुहुन्छ तपाईको जीवनमा मुर्राको दरकार छ you need more in your life मेरो अब आत्मिक तुलनामा भन्नु भने more means meekness and submission अधीनतामा बस्न सक्नुपर्छ अनि meeknessलाई के भनौँ नेपाली बाइबलमा चाहिँ नम्र मात्र लेखेको रहेछ खासमा नम्र पनि होइन यो अलिकति यो नम्रता त ह्युमिलिटी हो तर meekness भन्नाले चाहिँ के भन्छ भने meekness is not weakness meek हुनु भन्छ नि हामी नम्र हुनु भनेर एउटा शब्द त्यहाँ छ त्यसलाई भने यो चाहिँ कसैको अधीनमा जानु हो अनि मैले एउटा राम्रो कोटेसन पाएर मैले यहाँ लेखेँ meekness is strength in hardness for service meekness भन्नाले चाहिँ के बुझ्छ मुर्राले के बताउँछ भने बल छ तपाईको बुद्धि छ तपाईको सबै कुरा छ जे छ तपाईको आफ्नो बल तर त्यो बललाई चाहिँ तपाईले जस्तो चलाउने होइन अधीनतामा ल्याएर पवित्र आत्माको अधीनतामा ल्याएर तपाईको जनहरूको अधीनतामा ल्याएर कुनै फाइदाको निम्ति चलाउन बुझ्नु भयो के भएन अनि बेस्ट एक्जाम्पल मैले अहिले भन्दा धेरै अगाडि मैले यहाँ राखेकोमा थाहा छ जङ्गली घोडा कुन चाहिँ घोडा अरे जङ्गली घोडा तपाईँ गएर जङ्गली घोडाको ढाडमा चढ्न सक्नुहुन्छ हजुर सक्दैन अहिले तपाईँलाई उखालेर फ्याँकिदिन्छ एक्जाम्पल अफ अ वाइल्ड हर्स यु क्यानट सिट इन द ब्याक अफ अ वाइल्ड हर्स यति बेसी इट हेज सो मच एनर्जी यति साह्रो बल छ ताकत छ तर त्यो बल र ताकतले तपाईँलाई कुनै फाइदा हुँदैन बुझ्नुहुँदैछ अब मैले भनेको नो युज अफ द स्ट्रेन्थ अफ द वाइल्ड हर्स बट इफ यु टेम इट त्यहाँ तपाईँले अब के गर्नु पर्यो बिस्तारै ट्रेनिङ दिनु पर्यो जब त्यो बिस्तारै तपाईँको अधीनमा आउँछ when it starts coming to you and submitting to you the same horse can do a lot of work for you त्यही घोडाले अब तपाईको निम्ति त्यही बल र ताकत अधीनतामा आउँदा धेरै प्रयोगमा आयो हालेलुया मैले के भन्दैछु the same strength when it is under submission can do a lot of things त्यही बल त्यही ताकत त्यही बठाई हाम्रो छ नि छ कि छैन संसारमा त्यही कुरो चाहिँ प्रभुको अधीन पवित्र आत्माको अधीनमा ल्याउँछौ नि त्यति बेला चाहिँ प्रभुको राज्यको प्रयोगमा आउँदो रहेछ तर मुर्राले बताउँदो रहेछ learn to be meek and submit
त्यसको मतलब अभिषेक चाहनेहरू र अभिषेकमा बढ्न चाहनेहरू चाहिँ अधीनमा बस्न सक्नुपर्छ. We must learn to sit under submission and give your energy to the Lord. तपाईमा भएको एनर्जी कसलाई दिनुहोस्? परमेश्वरलाई दिनुहोस्. त्यो हो मुर्रा. मलाई साह्रो मनपर्छ मूसाको हिजो हामीले हेरिरहेको थियौँ. मूसा यति साह्रो ज्ञानी. He was a brilliant person. वास्तवमा मूसा बुझारालाई मूर्ख नसम्झिनुहोस् है. संसारको बेस्ट एजुकेसन त्यति बेलाको मूसाले पाएको त्यो संसारमा. He was one of the most educated, intelligent, ज्ञानी, बुद्धिमानी हो. He was an orator. बोल्नु सक्ने व्यक्ति हो. अनि यो सबै कुरा जब उसको रिस देखे थिएन हौ पहिला. ठिकै थिएन हौ. थियो नि आम्मामा खन्ता थियो रिस. एक थप्पडमा मान्छे के भएको? हजुर मरेको अर्को संसारको गर्ने मान्छे. त्यो मूसालाई प्रभुले चलाउन सकेन. गॉड प्लिज यार तपाईं उल्टा नबुझ्दिनुहोस् है. प्रभुको हेराइमा God could not use wild Moses. म जङ्गली भनेको कुरा गरेको है. परमेश्वरले जङ्गली मूसालाई चलाउन सकेन. ज्ञान छ, फुटानी छ, थप्पडमा मान्छेलाई मार्न सक्छ. त्यस्तोलाई प्रभुले चलाउन सकेन. तर त्यही ज्ञान, त्यही बुद्धि, त्यही शक्ति, when everything he had was submitted to God, जब यो सबै कुरा प्रभुको अधीनमा आयो, he became the greatest deliverer of that world. त्यो संसारको सबसे महान छुटकारादाता यही मूसा हुन सक्यो जब उसमा भएको सबै कुरो चाहिँ प्रभुको अधीनमा ल्यायो. हालेलुया. If you want the anointing to flow, यदि तपाईं चाहिँ अभिषेक चाहनुहुन्छ, यदि बगेको चाहनुहुन्छ भने learn to submit. अधीनमा बस्न सिक्नुहोस्. मिक हुन तपाईले सिक्नुहोस्. 2 नम्बर के हालेको रहेछ? Exodus chapter 30 तपाईं हेर्दै जानुहोस् त. कति पदमा छ यो? 23 पदमा हेर्दै जानु. मुर्रा भने 2 नम्बर के छ? कुन चाहिँ चिनी? कुन चाहिँ चिनी मतलब रासिनको चिनी भन्छ कि भनेको नि. हाम्रो यहाँको मान्छेले बेसी रासिनकै चिनी चिन्छ. खाली खिर पकाउँदा दाल चिनी चिन्छ. दाल चिनी भनेको छ है. अब आजकल मलाई माया लाग्यो क्या आफूलाई. हामी यति साह्रो हेर्छौँ कि हामी दाल चिनी भन्दा त्यो बोक्राले चिनेको छौँ है. हो कि होइन भन्नुहोस् त. दाल चिनी भनेपछि त्यो अलैँची दुई पाउँछ 10 रुपियाँको प्याकेटमा झन् अहिले ल्याउँछ नि बजारमा. 10 रुपियाँ 20 रुपियाँमा अलिकति दाल एउटा अलैँची सुकेको अलैँची त हुन्छ नि. एक दुईवटा सुकेको अलैँची, एक दुईवटा त्यो त हामीले जुन चाहिँ दाल चिनी भएर खान्छौँ नि त्यो चाहिँ खासमा रुखको बोक्रा हो. कस्तो नराम्रो सुनेको है. त्यो रुखको बोक्रा जस्तो खालि अलिअलि गन्दा छ त्यसमा. अन्त सबै हामीलाई ठगिरहेको छ अहिले. तर जुन चाहिँ दालचिनीको यहाँ प्रभुको वचनमा यहाँ तुलना गरिएको छ नि, मैले यसको विषयमा आज पनि त्यही गर्दा आजमा धेरै टाइम लाग्यो आइपुग्न है. मैले यसको रिसर्च गरिरहेको थिएँ. मजा लाग्यो. The cinnamon that God prescribed to Moses. मूसालाई जुन चाहिँ किसिमको सिनेमन, जुन चाहिँ किसिमको दालचिनी भन्यो नि, त्यो एउटा विशेष रुख दालचिनीको नि भेराइटी हुँदो रहेछ. देयर आर भेराइटिज अफ सिनेमन ट्रीज. त्यो रुखको विषय कुरा गरेको छ जुन चाहिँ 30-40 फिट अल्गो हुन्छ. हेर्नुहोस् है, 30 to 40 feet tall and it grows straight and has not a single curve. यस्तो रुख हुनु पर्दो रहेछ दालचिनीको जुन चाहिँ यहाँनिर त्यो पुजारीले चलाउने. राम्रो छ. सबै दालचिनीको रुखहरू प्रायः कस्तो हुन्छ? उकालो फर्केको सिधा सिधै. तर मूसालाई भनेको जुन चाहिँ ध्यानको कुरा गर्दैछ, जुन चाहिँ रुखको प्रभुले भनेको छ त्यो दालचिनी जुन चाहिँ मलाई चाहिन्छ यो अभिषेकको तेलमा हाल्न, त्यो दालचिनीको त्यो रुखको बोट चाहिँ यस्तो सिधा हुनुपर्छ. त्यो टुप्पासम्म पुगिन्छ. अलिकति यताउता बाङ्गेको हुँदैन. अब यसले के बताउँदैछ? अनि यो दालचिनी चाहिँ उहिलेको संसारमा उनीहरूले मोमबत्ती बनाउँदा राजाहरूको राजमहलमा बाल्दा सुगन्ध आओस् भनेर हाल्थ्यो अरे. They used to put this cinnamon in candles in the palaces for the kings, for the aroma to be produced. अब यसले चाहिँ के गर्दैछ भने दालचिनी जुन चाहिँ मैले भने तपाईलाई, जुन चाहिँ रुखबाट निक्लियो यो सिधा खालको रुख, यसले बताउँदैछ uprightness and how you stand.
तपाईँ कस्तो प्रकारले तपाईँ उभिनुहुन्छ अनि अपराइटनेसले बताउँदैछ इमानदारिता। हामी नेपालीहरूले इङ्ग्लिस बुझ्छ कि बुझ्दैनौँ? बुझ्छ कि बुझ्दैनौँ? डु वी अन्डरस्ट्यान्ड इङ्ग्लिस? यस। अन्त आज हामीले सिधा मान्छे, जुन चाहिँ मान्छे सिधा छैन, अलिकति यता उता बाङ्गोलाई के भन्छौँ? इङ्ग्लिस चलाएर पास्टर बाउ होसियार हुनुहोस् है, त्यो मान्छे त क्रुकेट छ नि भन्छ। इङ्ग्लिस हो, नेपाली हो, तर इङ्ग्लिसै चलाउँछ। बुझ्यो कि बुझेन? तपाईँलाई कसैले होसियार हुनुहोस् है, त्यो मान्छे क्रिकेट छ भनेको के भनेको? त्यो मान्छे होसियार हुनु, त्यो मान्छे कस्तो छ भनेको? बाङ्गो छ। ओहो, कोही छ यहाँभित्र बाङ्गो? Is there anyone little bit crooked this morning? If you are crooked, you will lose your anointing. You will bring a bad name to the Holy Spirit. यदि तपाईको चरित्रमा बाङ्गोपन छ भने, क्रुकेट तपाईँ छ भने, तपाईले पवित्र आत्मालाई पनि बदनाम ल्याउनु हुँदैछ। होशियार भएन भने पवित्र आत्माको तेल चुको पनि थाहा हुँदैन। हामी सबैजना एउटा कुरा गरौँ न, यसो भनौँ न, प्रभु भन्नुहोस् त, मेरो बाङ्गोपनदेखि मलाई बचाउनुहोस्। कति इमानदारी हामी यहाँ छौँ है। सानो कुरोमा हामी छल्छ कि छल्दैनौँ? डोन्ट बी चिट। हामी छल्दैनौँ न? ए यो चाहिँ नभन्दा, यो चाहिँ नभने, अरू सब भन् कि यो चाहिँ नभने। के भन्नु खोजेको? सिधा कुरा चाहिँ भन, बाङ्गो कुरा चाहिँ लुकाए भनेको। बुझ्नुहुँदैछ? तपाईले आफ्नो आमा बाउ छोराछोरी लोग्ने सबैलाई हामी लुकाउन सक्छौँ, पवित्र आत्मालाई लुकाउन सक्दैन। We cannot hide anything from the Holy Spirit. And you will be asking, तपाईले सोधिरहनु भएको छ, म आजकल प्रभुको उपस्थिति नै पाउँदिन पहिलाको जस्तो। I don't feel His presence like before. God says, प्रभुले भन्नुहुन्छ, stop being crooked. त्यो बाङ्गो हुनु बन्द गर। अनि म तसँग फिडब्याक मार्नेछु। आज धेरैपल्ट मण्डलीले प्रभुको आवाज सुन्न बन्द भएको कारण चाहिँ हामीले क्रुकेट जीवन जिउँदैछौँ। We are living crooked lives. दान बर्डनमा पनि क्रुकेट, कस्तो नभन्नुपर्ने कुरा भन्नुपर्नेको है। We are crooked even the way we use our gifts. यदि मैले दान बर्डन चाहिँ मेरो फाइदा र मेरो घमण्ड र मेरो नाम उचाल्नुमा चलाउँदैछु भने that is crooked. If I am using the gifts of the Holy Spirit for my name's sake, for my ministry, it is crooked. कारण दान बर्डन चाहिँ परमेश्वरको महिमाका निम्ति हो, मान्छेको महिमाका लागि होइन। हालेलुया। That's why सुरुमै प्रभुले के भन्नुभयो? तेल चाहिँ शरीरमा खनाइनु हुँदैन। The Holy Spirit, the anointing cannot be mixed with the works of the flesh. आज हामी सोच्छौँ किन आज तपाईँ र मेरो जीवनमा अभिषेक बढेर जानु हो भने, if you want the anointing to grow in our lives and you want to sustain it, यसलाई बढेर थाम्दै जानुहुन्छ भने add some cinnamon. तपाईको जीवनमा अलिकति के थप्नु छ अब? दालचिनी। त्यसको मतलब क्रुकेट नहुनुहोस्। तपाईले घरभित्र आमा बाउ लोग्ने स्वास्नी छल्नु हुन्छ कि हुँदैन? भन्नुहोस् न, छल्छ कि छल्दैन? लुकाउँछ कि लुकाउँदैन? दालचिनी छैन रहेछ। के छैन रहेछ? दालचिनी छैन रहेछ। We are lacking cinnamon. If we are cheating our husband, wife, father, mother, brother, sister, if we are cheating, crooked छ भने हामीलाई प्रभुले भन्दैछ, आज तेरो अभिषेक चुएको कारण चाहिँ मैले त तँलाई 5 वटा चिज हाल्नु भनेको थिएँ, तर एउटा बिर्सेको रहेछस्, तर दालचिनी हालेन रहेछस्। त्यो क्रुकेट जीवन जिउँदैछस्। याद गर्नुहोस्, क्रुकेट जीवनमा अभिषेक छिटो चुन्छ। The more crooked you are, the faster you lose the anointing oil. भनेर प्रभुले भन्नुभएको छ। त्यसले गर्दा where do you stand? तपाईलाई थाहा छ, यसमा हामी जाने छैनौँ।
पुरानो नियममा जब नियमहरू छ नि, पुरानो नियममा तपाईँले देख्नुहुन्छ अभिषेक गर्ने कसरी पुजारीहरूलाई चुन्नु भनेर। तपाईँले जब त्यो पढ्नुहुन्छ त्यो होमवर्क ल हुन्छ, अब त्यो होमवर्क कति क्लास लिने मलाई याद छैन, मलाई वाट्सएपमा लेख्नु सक्नुहुन्छ, तपाईँले पद कहाँ पाउनुहुन्छ। त्यहाँ भनेको छ लुले लङ्गरे हुनु हुँदैन भने एउटा भनाइ यस्तो रहेछ, मलाई अचम्म लाग्यो, त्यो मैले मिस गरेको रहेछु। जो व्यक्तिलाई परमेश्वरले पुजारीको रूपमा नियुक्त गर्नुहुन्छ मन्दिरमा, द पर्सन द्याट इज अपोइन्टेड टु बी द प्रिस्ट इन द टेम्पल मस्ट नट ह्याभ अ क्रुकेड ब्याक भनेको रहेछ। ऊ घोप्टो के भन्छ यस्तो कुप्रो है, कुप्रो हुनु हुँदैन अरे। बिचारा हुनु त उता अब शारीरिक कुप्रो होला, he might be physically little bit bent over, तर आत्मिक रूपमा, तर आत्मिक मिनिङलाई हेर्नु भने द स्पिरिचुअल मिनिङ इज तपाईँ र हामी राजकीय पुजारी हौँ। We are the priesthood of God and it does not suit a priest of God to be crooked. त्यसले गर्दा प्रमुखका छोराछोरीहरू चाहिँ क्रुकेड हुनु सक्दैन। पुरानो नियममा भए त तपाईँ हामी कोही पनि पुजारी हुने थिएनौँ यदि हामी क्रुकेड भए। ढाड भने त क्रुकेड हुनु हुँदैन भने झन् मन त झन् सिधा हुन पर्यो। आर यु क्रुकेड? के तपाईँले क्रुकेड हुनुहुन्छ? सिनामनले यो दालचिनीले अर्को के देखाएको रहेछ भने यु मस्ट अलवेज स्ट्यान्ड फर द ट्रुथ। तपाईँ जहिले पनि सत्यको लागि तपाईँ उभिन सक्नुपर्छ। स्ट्यान्ड इन हिज राइचियसनेस, उहाँको धार्मिकतामा तपाईँ उभिन पर्छ। स्ट्यान्ड अन हिज वर्ड एन्ड हिज प्रोमिसेस, उहाँको वचन र प्रतिज्ञामा तपाईँ र म उभिन सक्नुपर्छ। एन्ड ओन्ली देन वी क्यान स्ट्यान्ड अगेन्स्ट द एनिमी। अनि मात्र तपाईँ चाहिँ आफ्नो शत्रुको विरुद्ध तपाईँ उभिन सक्नुहुन्छ। यु डोन्ट ह्याभ टु गो विथ द फ्लो। त्यसको मतलब तपाईँ चाहिँ भिडसँग जानै पर्छ भन्ने छैन। भिड त्यहाँ छ, उतापट्टि भिड छ भन्दैमा भिडकोमै सत्य छ भन्ने होइन। अहिलेको संसार तपाईँ एक्लो हुन सक्छ। यु माइट बी अलोन बट इफ यु आर स्ट्यान्डिङ फर द राइट, तपाईँ सत्यको लागि उभिनु भएको छ भने God sees that you are not crooked. हालेलुया। परमेश्वरले देख्नुहुनेछ तपाईँ एक्लो हुनुहुन्छ, रुनुहुँदैछ, तर तपाईँ सत्यतामा तपाईँ उभिनु भएको छ भने परमेश्वरले भन्नुहुन्छ यो भिड बाङ्गो छ तर त्यो केटा त्यो केटी सिधा छ, त्यो सिधा छ, त्यसको जीवनमा अभिषेक रहिरहन्छ, त्यसको जीवनमा अभिषेक रहिरहन्छ। If you read the book of Ephesians, इफिसीको पुस्तकमा तपाईले पढ्नुभयो भने 4 पल्ट भनेको छ स्ट्यान्ड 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 स्ट्यान्ड, खडा हौ खडा हौ खडा हौ, सिधा खडा हौ भनेको छ। त्यहाँले तपाईले हात हतियारको पनि पाउनुहुन्छ। सब हात हतियार लगाएपछि सिधा खडा हौ। After you put on the armor of God, stand straight. परमेश्वरको वचनमा आज यो कुरा रहेछ। आज म तपाईलाई भन्न चाहन्छु, when nothing is working, यदि तपाईको जीवनमा कुनै कुराले कामै लागेको छैन भने प्रार्थना गर्दैछ, उपवास गर्दैछ, एकताल रोकेर सोच्नुहोस् जीवन चाहिँ मेरो बाङ्गो छ कि छैन। You might be praying, you might be fasting, उत्तर छैन, you might have no answers, प्रार्थना उपवास त छ, nothing wrong, प्रार्थना उपवास गर्नु राम्रो हो, it's a good thing to do that, but ask yourself, am I crooked? के म अलिकति बाङ्गो त छुइनँ? आफ्नो तपाईँ चर्चको खाली कुरा गरेको होइन है, मैले संसारको कुरा पनि गर्दैछु। I'm talking not only about the church but in the world, your home, your community, समाजमा तपाईँ कस्तो जीवन, कतिजनाको त मुखै बाङ्गो हुन्छ कि कसो हो, त्यो भन्दामा फेरि प्यारालाइज भनेको होइन। मैले भन्नु खोजेको चाहिँ झुट बाहेक, झुट बिना त एउटा पनि के भनौँ लाइनै निक्लिँदैन, बढाइ चढाइ बिना त लाइनै निक्लिँदैन। द्याट इज अ क्रुकेड टङ, त्यो बाङ्गो जिब्रो हो। कतिजनाको त हेराइ नै बाङ्गो फेरि, बुझ्नुहुँदैछ? उसले के कुरो राम्रो देख्दैन, he sees or she sees everything filthy, हरेक हेराइमा घिनलाग्दो पाउँछ। द्याट इज क्रुकेड। यस्तो कुरोहरूमा आज अभिषेक चुन्दो रहेछ। नम्बर 3, म छिट्टो गरेर जान्दैछु, यो म सक्नै पर्छ, त्यसले गर्दा मलाई टिकन बाबुले सोच्याउनु हुँदैछ है, सारा मात्र माफ गर्नुहोस्। 3 नम्बर के रहेछ हेर्नुहोस् त। 3 नम्बर पहिला मुरा, त्यहाँदेखि दालचिनी, त्यहाँदेखि के भनेको छ
यहाँ सुगन्धित काठ लेखेको छ। अरू बाइबलमा के लेखेको छ? नाम छ सुगन्धित काठ छ। अङ्ग्रेजी बाइबल शब्द चलाएको छ के छ? कसैको इङ्ग्लिस बाइबल छ? क्यालामस हो। क्यालामस भन्ने शब्द हुनुपर्ने हो, त्यो चाहिँ करेक्ट हो। CALAMUS क्यालामस। अब यो क्यालामस चाहिँ के हो भने जुन चाहिँ हामी स्वम्प भन्छौँ नि, दलदले, बुझ्नुहुँदैछ? दलदलेमा एउटा लहरा जस्तो उम्रँदो रहेछ। अनि यो लहरा चाहिँ कस्तो हुँदो रहेछ भने, लहरा तपाईलाई याद छ यो गोलपत्ता हुन्छ नि, दया गरी अफ गरिदिनुहोस् ल। गोलपत्ता देख्नु भएको छ लहराको? त्यस्तै किसिमको, तर यो चाहिँ कहाँ हुँदो रहेछ भने स्वम्पमा, दलदलेमा। इट ग्रोज इन द स्वम्प्स। अनि यो दलदले पानीमा त यो उम्रिँदैछ, टुप्पामा सानो फुल हुँदो रहेछ। फुल चाहिँ ब्याग जस्तो, ब्याग फुल भन्छौँ नि हामीले, सानो हुँदो रहेछ। एन्ड द्याट टप पार्ट अफ द फ्लावर इज फुल अफ ओइल। त्यो चाहिँ के भरेको हुँदो रहेछ? तेलले। अनि जब मानिसहरू, पुजारीहरू जान्थे, अब तेल, अब क्यालामस लिनु जान्थे, यो के भनेको छ तपाईँको बाइबलमा? यो सुगन्धित काठ भनेको छ। वास्तवमा काठ होइन, यो क्रिपर जस्तो हो है। अनि यो माथिको फुललाई लिन जान्थे उनीहरू। कहिले चाहिँ यो रेडी छ, अब यो तेल कहिले चाहिँ तयारी भयो या कहिले चाहिँ तयारी भएको छैन भन्दा कसरी तपाईँले चाल पाउनुहुन्छ भन्दा चाहिँ जब त्यो माथि हेर्नुहोस् ल। अब मेरो हात यहाँनिर के छ भने मैले क्रिपर छ, दिस इज द क्रिपर एन्ड इट हेज अ फ्लावर विच इज लाइक अ ब्याग अफ ओइल है, र तेलको ब्याग जस्तो। तर जब यो चाहिँ अब टिप्नु तयार छ, कसरी चाल पाउँदो रहेछ भने यो माथि जब यो फक्रिँदै जान्छ, तेल भरिँदै जान्छ, जब तेल अब यो रेडी छ भने इट्स रेडी टु बी प्लग्ड, यो ब्याग आफै बन्द भएर झुक्छ अरे। यो तेल भरिसकेपछि ब्याग आफै बन्द भएर के हुन्छ अरे? झुक्छ। That bag kind of flower when it's full of oil, it just droops. जति तेल बढ्छ झुक्नु सिक्नुपर्छ। That means humility. नम्रता। क्यालामस, यो प्लान्टले हामीलाई के सिकाउँदैछ भने if you need more anointing, तपाईलाई अझै बेसी तेल चाहिन्छ, and you want to sustain your anointing, आफूमा भएको अभिषेकलाई थाम्नु हो भने तपाईँ र ममा जति तेल बढ्छ हामी त्यति के हुनु सक्नुपर्छ? के हुनुपर्छ हौ? झुक्नुपर्छ। ह्युमिलिटी। अनि यसको नमुना तपाईँले फिलिपी 2 मा देख्नुहुन्छ। You see the example of humility in Philippians 2 and throughout the life of Jesus Christ. यीशु ख्रीष्टको जीवनभरि नै तपाईँले के देख्नुहुन्छ भन्दा नम्रता। The creator of this world, he stooped down to wash his disciples' feet. यो सारा सृष्टिको, यो भूमण्डलको सृष्टिकर्ता चाहिँ एक दिन झुकेर उहाँलाई सायद विश्वास पनि राम्रो नगर्ने, नबुझ्ने त्यस्ता चेलाहरूको उहाँ खुट्टा धुनलाई पनि झुक्नु भयो। आमेन। He was full of oil. उहाँ तेलले भरिपूर्ण हुनुहुन्थ्यो। को झुक्नु सक्छ? को चाहिँ संसारमा झुक्नु सक्छ? कुन चाहिँ विश्वासी झुक्नु सक्छ? Which believer can stoop so low? Which leader can become so humble? भन्दा बाइबलले देखाएको छ he that is full of oil. जो चाहिँ तेलले भरिएको छ उलाई थाहा छ। He knows it's all about him, nothing about me. यो सबै श्रेय उहाँलाई जान्दछ। मेरो विषयमा म केही पनि छैन, म के गर्नु परेको छ? झुक्नु पर्छ। म झुक्नु पर्छ। हामी एउटा गीत गाउँछौँ नि, आराधनामा अघि हाम्रो भाइले गरिरहन्थ्यो, अब म गर्दछु यीशु तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु। मलाई मजा लाग्छ। तपाईँलाई नराम्रो भनेको होइन, हुनु त मजा आउँछ नि गाउनु, तर मलाई चाहिँ लाग्छ तपाईँलाई बुझेर गाउँ न हौ। यसो भन्छ हामी, यसो भन्छ मेरो शिर झुकाउँदछु भन्छ। खै तारा बनेको हो कि झुकाएको? ठिकै छ, मनमा चाहिँ हाँस्नु लाग्छ आफूलाई क्या। झुक्नु भनेको चाहिँ के हो? तल जानु सक्नु। अनि म तपाईँलाई एउटा कुरा भन्छु,
एउटा ठुलो परीक्षा चाहिँ यो माइकले दिन्छ। के दिन्छ अरे? माइकले। ठुलो परीक्षा कोही बेला आज मेरो जीवनमा भनौँ, हाम्रो जीवनहरूमा जब औदा पाउँछौँ नि, जब माइक पाउँछौँ नि, जब पुलपिट पाउँछौँ नि, जब टाइटल पाउँछौँ नि, के हो घाँटी अरट्टै हुन्छ। घाँटी यति साह्रो अरट्टै हुन्छ। I don't know, the positions of this world, they have some influence on the neck vertebrae भनौँ। यहाँको घाँटीको भित्रको यहाँ के भन्छ त्यो हड्डी, कुडकुडे हड्डी हुन्छ नि, यहाँ ब्लक भएको जस्तो। अभिषेकमा पढ्दा त बाइबलले देखाएको रहेछ झुक्नु पो पर्दो रहेछ। The Bible shows the more you grow in anointing, the lower you should be able to go. Hallelujah. तर संसारमा ठिक्कै उल्टा हुन्छ। That just the opposite is happening in the world and in the church. अनि चर्चमा पनि त्यही कुरा भइरहेको छ। मलाई एक दुईजना साह्रो मनपर्छ। चेन्नाईको एकजना ठुलो पास्टर हुनुहुन्छ, ठुलो औदाको एकजना पास्टरमा साह्रो मनपर्छ। उहाँ जब सेवा सुरु गर्नुभयो, उहाँले सेवा चाहिँ दैलोमा हामी भन्छौँ नि असिरिङ भन्छ नि है, मान्छेलाई भित्र हाल्ने काम गर्नुहुन्थ्यो उहाँले। असिरिङ गरेको लगभग 17 कि 20 वर्ष बाद उहाँलाई प्रभुले पास्टरीय सेवाकाईमा बोलाउनु भयो। अनि त्यो पास्टर आजको दिन उहाँ त्यो जग्गाको सिनियर मोस्ट पास्टर। अनि उहाँको मण्डलीमा अहिले कुन कति लाखौँ छ। तर आजको दिन पनि उहाँ तपाईले त्यो मण्डलीमा गयो भने त्यो पास्टर बाउलाई बिहान चाहिँ दैलोमै भेट्नुहुन्छ। हालेलुया। हालेलुया। सफलता जुनसुकै एरियामा होस्, no matter in which area of your life God has blessed you, let it not get to your head. त्यो कुराले चाहिँ तपाईको ठाउँमा नपसेको होस् कि म चाहिँ भयङ्कर भएँ। यीशु हामीले त्यही हेरिरहेका थियौँ। Moses understood that he was the leader not because of who he was but because of who God was and is. मोसाले हिजो हामीले हेरिरहेका थियौँ। ऊ जुन चाहिँ लिडरशिपमा आयो उले बुझ्यो आज मेरो क्षमताले गर्दा आज म यो उद्धारकर्ता भएको होइन रहेछु, तर म होइन, तर त्यो परमेश्वर जो हुनुहुन्छ उहाँको कारणले गर्दा आज म जान्छु, म त्यहाँ छु। हालेलुया। 4 नम्बरमा छिटो गरेर जाउँ। 4 नम्बर के भनेको छ? तेजपात भनेको छ हो। तेजपात अंग्रेजीमा के भनेको छ हो? एकछिन हेर्दिनुहोस् त अंग्रेजीमा के भनेको छ। तेजपातलाई यो 24 को लास्ट लाइनतिर हुनु पर्ने हो। के लेखेको छ? मेरोमा क्यासिया लेखेको छ। क्यासिया हो। क्यासिया। यो क्यासिया, यो तेजपात जुन चाहिँ भन्छ, यो चाहिँ हाम्रो खासमा हाम्रो आमा दिदी बहिनीलाई याद हुन्छ। यो अहिलेको दुनियाँमा झन् याद हुनुपर्ने। आजकल एउटा कुरा फेमस छ, हर्बल आयुर्वेदिक भन्छ कि भन्दैन। अनि हर्बल दबाईहरूमध्ये एउटा छ, त्यसलाई चाहिँ हामी भन्ने गर्छौँ सेन्ना, SENNA, सेन्ना। यो क्यासिया भन्ने जुन चाहिँ रुखपात छ, यसले चाहिँ एउटा पत्ता उत्पन्न गर्छ। इट प्रोड्युसेस अ लिफ and we call it senna. And आजको दिन पनि it is used for internal cleansing. हामी भन्छौँ नि यो उहिलेको फेमस दबाई थियो रगत साफी। अनि यहाँ भयो मलाई यहाँ छ, उहिलेको मान्छेले साफी भने खान्थ्यो धेरै, अहिले खान्छ कि खाँदैन? रगत मैला भयो अरे रगत सफा गर्न के खान्छ? साफी। That means internal cleansing. भित्रीय के गर्न खोजेको हामीले? सफा गर्न खोजेको। बुझ्नुहुँदैछ मैले भनेको? अनि यो पत्ताको रस पनि यसलाई यहाँ हाल्थ्यो। यो पत्ताको रस पनि यहाँ हाल्थ्यो। मलाकी 3 को 2। लेट्स गो टु बुक अफ मलाकी च्याप्टर 3 verse 2। म सक्न आँटेको छु त, मलाई 10-15 मिनेट दिनुहोस् है त। मलाकीको 3 कसैले पढ्नु भयो भने 2 पर मैले पाएँ, मैले उल्टा लेखेको छुइनँ भने पढौँ त, यो ठिक हो कि होइन? तर उनको के छ पढ्नु सबैजना? तर उनको आउने दिनमा को टिक्न सक्छ औ उनी देखा पर्दा को खरा हुन सक्छ? किनकि अब हेर्नुहोस्, किनकि उनी सुनारको आगो या खार्ने आगो र धोबीको साबुन जस्तै छन्। धोबीको साबुन भनेको के हो भन्नुहोस् त? अहिलेको ड्राई क्लिन भनेको होइन है।
धोबीको साबुन भनेको चाहिँ नि बाहिर मात्र सफा नगर्ने कि भित्रको फर पनि सफा गर्ने। बुझ्नुहुँदैछ मैले भनेको? धोबीको हामी भन्छौँ धोबी सफाइ भयो नि आज भनेको चाहिँ बाहिर मात्र सफा होइन, कहाँ अरे भित्र पनि सफा। अनि मलाकी 3 को 2 अनुसार चाहिँ अभिषेकलाई पक्रिरहन, if you want to hold on to the anointing and you want to grow in the anointing, अभिषेकमा बढ्न चाहन्छ भने तपाईको अभिषेकमा सेना कासिया हुनु पर्दो रहेछ। तपाईकोमा यो पत्ता तेज पत्ताको सुगन्ध आएको हुनु पर्दो रहेछ। त्यसको मतलब चाहिँ के हो भने चाहिँ the Holy Spirit comes to clean you। पवित्र आत्मा चाहिँ शक्ति दिनु मात्र होइन, पवित्र आत्मा चाहिँ तपाईलाई शुद्ध पार्न पनि आउँदो रहेछ। The Holy Spirit refines you with His fire। उहाँको त्यो सुनारको आगोले जसरी हरेक द्रष्टलाई कालोपनलाई अशुद्धतालाई खारेर निकाल्दछ, even as the fire of the goldsmith refines the gold and takes out every impurity, the Holy Spirit wants to do the same in your life। पवित्र आत्माले पनि तपाईको जीवनमा त्यही कुरा गर्न चाहन्छ रहेछ। फेरि म प्रश्न गर्न चाहन्छु, do you want to be filled with the Holy Spirit? के तपाईँ पवित्र आत्माले भरिन चाहनुहुन्छ? Yes। उहाँको अभिषेक बढेको चाहनुहुन्छ? Yes। यो चाहनुहुन्छ भने अब तपाईको के रहेछ? 4 नम्बर तपाईको जीवनमा तेज पत्ता हुनुपर्छ। You must have cassia। You must allow the Holy Spirit to clean you। तपाईले पवित्र आत्मालाई आफ्नो जीवन सफा गरेको चाहनुपर्छ तपाईले। Psalm 139:23 and 24 भजन सङ्ग्रह 139 पढिहालौँ न। यो साह्रो मजा दाउदको प्रार्थना छ अनि उले यही कुरालाई यहाँनिर भाषा दिएको छ, शब्द दिएको छ। And this is what David prays। दाउदले यस्तो प्रार्थना गरेको छ। 23 र 24 पढौँ त सबैजना। पाउनुभयो? हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदय बुझ्नुहोस्। मलाई खार्नुहोस् र मेरो विचारहरू जान्नुहोस् र हेर्नुहोस् ममा दुराचरण केही रहेछ कि रहेनछ र मलाई अनन्तको चालमा डोर्याउनुहोस्। आमेन, हालेलुया। दाउदले भन्दैछ यहाँनिर, cleanse me from my evil thoughts। मेरो नराम्रो विचारहरूबाट मलाई शुद्ध पार्नुहोस्, मेरो भित्र हृदयको चाहनाहरू शुद्ध भएको होस्। Cleanse me, O God, cleanse my thought, cleanse my heart, cleanse my longing। मेरो इच्छाहरू के छ जीवनमा त्यहाँ शुद्धता आएको होस्। अन्तको अभिषेक रहँदो रहेछ। अन्तको हामी अभिषेकमा बढ्न सक्दो रहेछौँ। आज तपाईहरुले आफ्नो जीवनमा के कुरोहरूलाई अनुमति दिनुहुन्छ जसले चाहिँ तपाईको अभिषेकलाई रोक्दैछ? What are you allowing to make the anointing oil dirty in your life? It's stopping your anointing। अनि अन्तमा the last oil, अन्तमा के छ? कुन चाहिँ तेल बनेको छ? Let's see। हेर्नुहोस् त हजुर, भद्राक्ष। के अरे? भद्राक्षको तेल। त्यो चाहिँ हामी ईसाईहरूले खुबै मन पराउँछौँ। भद्राक्षको तेल भन्छ कि भन्दैनौ? हजुर, अलिभ ओइल। अभिषेक गर्दा पनि कसैले यो के भन्छ? अलिभ ओइल ल्याएको चाहिँ के प्रार्थना गर्नुहोस् न भन्छ नि। अलिभ ओइलमा प्रार्थना गर्नु एउटा कुरा हो। इट इज समथिङ टु प्रे अन अलिभ ओइल एन्ड टु हेभ अलिभ ओइल अन यर लाइफ इज डिफरेन्ट। बोतलमा त भद्राक्ष तेल किन्नुहोस् न, बाल्टीमा किन्नुहोस्। हामी पास्टर भन्छ पहिला छप्लम गर्दै प्रार्थना गर्छु। तर त्यो छप्लम यहाँ आउनु हुँदैन नि, छप्लम चाहिँ यहाँ हुनुपर्छ। भद्राक्षको तेल आउनुभन्दा अगाडि चाहिँ नि अर्को 4टा तेल पसेको हुनुपर्दो रहेछ। Before you have the olive oil in your life, you must have the other 4 oils in your life, and then olive will do its work। अनि त्यहाँदेखि मात्र चाहिँ भद्राक्षले काम गर्दो रहेछ। अनि yes, olive oil speaks about the Holy Spirit। त्यसले गर्दा भद्राक्षको तेलले चाहिँ केलाई दर्शाउँदो रहेछ भन्दा केलाई अरे? पवित्र आत्माले, पवित्र आत्माको प्रेजेन्स, द प्रेजेन्स अफ द होली स्पिरिट, प्रेजेन्स अफ गॉड इन योर लाइफ। प्रभुको उपस्थिति तपाईँ र मेरो जीवनमा। इन एन्शियन्ट डेज, उहिलेको दिनहरूमा तपाईलाई थाहा छ अलिभ ओइल केमा चलाउँथ्यो होला? केमा चलाउँथ्यो अलिभ ओइल? हामी त अहिले पो सिक्दैछौँ त। इजरायलीहरूले उहिले मोसाले झन् उहिले नै गरेको रहेछ यो कामहरू।
अलिभ ओइल केमा चलाउँछ? अहिलेकोहरूले अलिभ ओइल केमा चलाउँछ? अहिले अलिक हेल्थ कन्सियस लाग्छ नि, के अरे रिफाइन खानु हुँदैन, के भन्छ मस्टर्ड खानु हुँदैन, अलिभमा पकाउनु पर्छ अरे भन्छ। ठिकै छ नि, पकाउनुहोस् न। साँच्चै नै मसला त उहिलेदेखि उसको फ्राई सबै अलिभमा भएको रहेछ। आई थिङ्क मोजेस युज्ड टु ह्याभ के भन्नु फ्रेन्च फ्राइज इन अलिभ ओइल, होइन? फ्रेन्च फ्राईहरू आलु केमा भुट्यो होला मसलाले? जस्ट मेरो कुरा है, म त्यो चाहिँ मसला पछि सोध्नु नि त। त्यति बेलाको समयमा खाना केमा पकाउँथ्यो? अलिभ ओइल। द्याट मिन्स अलिभ ओइल वाज फुड फर देम भन्न खोजेको। भद्राक्षको तेल त उनीहरूको खानाको के रहेछ? भागै रहेछ। त्यसको मतलब पवित्र आत्मा त तपाईँको जीवनको भाग पो हुनु पर्ने रहेछ। That means the Holy Spirit must be a part of your life. एकछिन आधी घण्टाको आराधनामा चाहिँ पवित्र आत्मा चाहिँ छैन आत्मा। We cannot make him a part-time friend. He must be a part of your life. Holy Spirit, पवित्र आत्मा चाहिँ तपाईँको एकछिन चाहिँदाको लागि तपाईँको साथी र नोकर होइन। पवित्र आत्मा तपाईँको जीवनको भाग हुन चाहन्छ। अर्को भाषामा भने पवित्र आत्मा तपाईँको जीवनको मालिक हुन चाहन्छ। त्यसले गर्दा अलिभ वाज युज्ड टु कुक फुड। दोस्रो, लामो यात्राबाट फर्केर आउँदा उनीहरूले भद्राक्षको तेलले चाहिँ थाकेको शरीर, दुखेको चोट अनि विशेष खुट्टाहरूमा उनीहरूले के गर्थ्यो? मालिस गर्थ्यो। They used to massage their tired body and especially their tired feet after a long journey with olive oil. आज जीवनको यात्रा माथि र तल छ। The journey of this life is up and down. Sometimes there are disappointments in our journey. हाम्रो जीवनको यात्रामा कोही बेला हामी एकदमै के हुन्छौँ? दुखित हुन्छौँ। पीडा, मर्का, बिमारीले हामी थाक्छौँ। आत्मामा हामी थाक्छौँ। Sometimes we are tired in our spirit. हामी कोही बेला we are tired in our soul. हाम्रो प्राण, मन, इच्छा भावनामा हामी थाक्छौँ। घटनाहरूले गर्दा हामी थाक्छौँ। Because of things that happen, we are tired. That's the time you need the olive oil. त्यति बेला तपाईँलाई olive oil अथवा पवित्र आत्माको अभिषेकको दरकार छ। हालेलुया। जब तपाईँले when you have no one to help you, जब तपाईँलाई सहायता गर्ने कोही छैन, the Holy Spirit is with you. पवित्र आत्मा तपाईसँग छ। If you have the olive oil with you, यदि तपाईसँग पवित्र आत्माको सन्देह गर्ने यो भद्राक्षको तेल तपाईकोमा छ भने, last two, olive oil was poured on every wound to heal. भद्राक्षको तेललाई चाहिँ हरेक चोटहरूमा अलिभ ओइल खनाइन्दै थियो रे। जाति समाजको कथा याद छ कि छैन? We know the story of the good Samaritan. त्यो चोटपटक गुण्डाले हिर्काएर उसलाई मर्न छोडेको मान्छेलाई उसले तेल हाल्यो भनेको छ, हो कि होइन? The Samaritan poured olive oil on that hurting person. आज तपाईको परिवारमा, तपाईको मण्डलीमा, तपाईको जीवनमा if hurting things have happened, तपाईको जीवन र परिवारमा चोट लाग्ने कुराहरू आएको छ भने, people cannot heal your inner wound. भित्रको चोटलाई मान्छेले चङ्गाइ गर्न सक्दैन, but the Holy Spirit, तर पवित्र आत्माले गर्न सक्छ। हालेलुया। त्यसले गर्दा we need the olive oil. अनि अन्तमा the anointing oil, the olive oil was used to anoint kings, priests and prophet. अनि राजाहरूलाई, पुरोहितहरू र अगमवक्ताहरूलाई अभिषेक गर्नलाई अलिभ ओइल चाहन्थ्यो। अब यो भनेर म अन्त्याइरहेको छु। Psalm 92 verse 10, भजन सङ्ग्रह 92 को 10 ले भन्दछ, I shall be anointed with fresh oil. हे प्रभु, मलाई मेरो भाषामा भने मलाई ताजा तेलले अभिषेक गर्नुहोस्। आज तपाईँ र म, हामी यहाँ पास्टरहरू छौँ, तपाईँ यहाँ जतिजना पनि हुनुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु, we need a fresh anointing. हो कि होइन? हजुर, यस। हरेक दिन हामीलाई ताजा तेलको दरकार छ। म अन्तमा आइरहेको छु है, यो एकदमै इम्पोर्टेन्ट छ। गर्दा तपाईँले यसलाई सुनिदिनुहोस्। यो 5वटा कुरोको अभिषेक यदि हामीलाई चाहिन्छ भने, if you need the anointing of this holy oil made of 5 ingredients, you must ask the Lord for fresh anointing every day.
तपाईले ताजा अभिषेक चाहिँ परमेश्वरलाई हरेक दिन चाहिन्छ। बासी तेल कसलाई मन पर्छ हो? कोही छ बासी तेल मन पराउने? हजुर, हाम्रो नेपालीहरूको फेमस के भयो भन्छ नि, व्हाट ह्यापेन? ग्यास भयो। के भयो अरे? ग्यास। के खाएको थियो भन्दा बीच गल्लीको सिंगारा। सरी, हामी के भन्छ कि भन्दैनौँ। अन्त हामी छिट्टो के भन्छ, हामी छिट्टो भन्नुमा तेल बासी थियो होला भन्छ कि भन्दैन? सुन्नु भएको छ? त्यो कहिलेदेखि खाएर राखेको होला। बुझ्नुभयो? बासी तेलले त के गर्दो रहेछ मान्छेलाई? बिसन्चो बनाउँदो रहेछ। माफ गर्नुहोस्, स्टेल ओइल मेक्स यु सिक। बासी तेलले मान्छे बिसन्चो हुन्छ। हिजोको अभिषेकको खाली फुटानीले विश्वासीहरू बिसन्चो भइरहेको छ। We glory, we talk about the anointing of yesterday. Praise God for that. But for today, you need a new anointing. हिजोको महिमा, हिजोको महान कामको लागि प्रभुलाई धन्यवाद छ। तर आजको निम्ति तपाईलाई, आजको लडाई र आजको युद्धको लागि तपाईलाई आजको नयाँ अभिषेकको तेलको दरकार छ। हालेलुया। त्यसले गर्दा दाउदले भन्छ, that's why David says, give me fresh oil, O God. हे प्रभु, मलाई के गर्नुहोस्? ताजा तेल दिनुहोस्। तपाईले मेरो शिरलाई नयाँ ताजा तेलले अभिषेक गर्नुहोस्। Anoint me with fresh oil this morning. म तपाईलाई भन्न चाहन्छु, you need fresh oil. तपाईलाई ताजा तेल चाहिन्छ है। एउटा वार्निङ छ, अचम्म नमान्नुहोस्। उपदेशक मैले भुल गरिन भने 10:1 तिर हुनुपर्ने। If I'm not wrong, you can just help me. Ecclesiastes chapter 10 verse 1, the latter part. पछिल्लो भागले भनेको छ, बासी तेलमा त नि गनाउँछ अरे कि त्यहाँ त झिङ्गा मात्र पाउँछ। ला हो, पढ्नुहोस् त। कोहीले पायो भने इङ्ग्लिस नेपाली कसैले मलाई एकल सहायता गरिदिनुहुन्छ? म रङ हुन सक्छु, मैले यहाँ लेखेको छुइनँ। त्यसले गर्दा जसरी मरेका झिङ्गाहरूले अत्तर बनाउनेको सुगन्धित अत्तरलाई दुर्गन्धित तुलाई दिन्छ। थ्याङ्क यू। झिङ्गा कहाँ आउँदो रहेछ? दुर्गन्धित यो तेलमा आउँदो रहेछ। दुर्गन्धित यो तेलमा आउँदो रहेछ। अनि झिङ्गालाई बाइबलले केसँग तुलना गरेको छ भन्नुहोस् त? What is fly compared to in the Bible? Demonic activity. दुष्ट आत्माको चहलपहल। यहाँसम्म कि one of the names of Satan is Beelzebub. Beelzebub भनेर शैतानको नाम छ। Beelzebub भनेको मतलब Lord of the Flies, झिङ्गाहरूको प्रभु भनेको, झिङ्गाहरूको मालिक भनेको। गनाउने तेलमा त झिङ्गाको आकर्षण हुन्छ अरे। That means stale oil attracts the flies. हिजोको अभिषेकले मात्र हुँदैन रहेछ। बासी अभिषेक भरमा भर पर्ने मान्छे, बासी मन्ना र बासी प्रकाशमा मात्र भर पर्ने मान्छेमा त के हुँदो रहेछ भने दुष्ट आत्माले पनि एट्याक गरिरहँदो रहेछ। तर every day if you have a fresh oil, तर हरेक दिन तपाईको जीवनमा ताजा तेल छ भने you live a victorious life. तपाईले विजयी जीवन जिउनुहुनेछ। हामी 5-10 मिनट प्रार्थना गर्छौँ यति बेला। एकछिन म वर्शिप टिमलाई म यहाँ अगाडि आउने